ज्येष्ठ नागरिकलाई दोस्रो डोज कोरोना विरुद्धको खोप दिन माग गर्दै सर्वोच्चमा रिट। ज्येष्ठ नागरिक आफैले हालेको रिट सर्वोच्चको दर्ता प्रक्रियामा। दल बदल गरेकालाई पार्टीबाट निष्कासन गर्ने माओवादी केन्द्रको निर्णय। एमाले प्रवेश गरेका 14 जना जनप्रतिनिधिलाई साधारण सदस्य समेत नरहने गरी हटाइदै। जसपाको आधिकारिकता सम्बन्धी विवाद निर्वाचनमा निर्वाचन आयोग प्रवेश। ठाकुर पक्षसँग मागियो लिखित जवाफ। नेपालमा सोमबार थप 2297 जनामा कोरोना संक्रमण पुष्टि, 46 जनाको मृत्यु, थप 3130 जना कोरोना मुक्त। नेपालमा कोभिड-19 डेल्टा भेरिएन्टको परिवर्तित रूप कप्पा फेला, अन्यभन्दा बढी संक्रामक रहेको चिकित्सकको भनाई। सोमबार नेपालमा पनि विविध सचेतनामूलक कार्यक्रम गरी 7औं योग दिवस मनाइयो। दैनिक जीवनमा योगको महत्त्व झन बढेको विज्ञहरूको भनाई। जुन 21 अर्थात सोमबार विश्व संगीत दिवस मनाइयो। 2 वर्ष यता संगीत सम्बन्धी गतिविधि प्राय शून्य। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि हालसम्म 20 जनाको मृत्यु, 21 जना बेपत्ता। आज काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा मौसम सफा। पानी पर्न रोकिएसँगै धेरै जसो नदी तथा खोलामा पानीको बहाव घट्यो। ड्युटीमा खटिएका स्वास्थ्यकर्मीलाई कोटपिट गर्ने अभियुक्त। जिल्ला अदालत बाँकेद्वारा 50,000 धरोटीमा रिहा। नर्सिङ संघ बाँके पुनरावेदन दिने तयारीमा। सामान तस्करमा संलग्न रहेको 49 जना प्रहरीलाई जिल्ला प्रहरी कार्यालय मोरङद्वारा कारबाही। लामो समय एकै स्थानमा ड्युटीमा खटिँदा तस्करहरूसँग मिलेमतो रहेको आरोप। साताको दोस्रो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से परिसूचक 71 अङ्कले घट्दा कारोबार रकम 11.5 अर्बमा खुम्चियो। सोमबार नेपाली बजारमा सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँको वृद्धि। छापावाला सुन प्रति तोला 90,400 रुपैयाँमा कारोबार। लगातारको वर्षाले निम्ति आएको बाढी पहिरोका कारण दर्जनौ जलविद्युत आयोजना प्रभावित। निजी क्षेत्रका जलविद्युत आयोजनामा अरबौंको क्षति। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्रमा रहेको ट्राउट माछा फार्ममा बाढीका कारण 4 अर्बको क्षति। मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले 7वटा ट्राउट माछा फार्म बगायो। दोस्रो लहरको कोरोनाका कारण जारी भएको निषेधाज्ञाले होटल व्यवसायमा करोडौंको नोक्सानी। आफैले खोप किने वातावरण बनाइदिन व्यवसायको सरकारसँग माग। 16औं संस्करणको युरोकप फुटबलमा आज नेदरल्यान्ड्सले समचरणको अन्तिम खेलमा नर्थ मेसिडोनियासँग प्रतिस्पर्धा गर्दै। दुवै टोली बीचको खेल अहिले जारी। कोपा अमेरिका फुटबल अन्तर्गत मंगलबार बिहान 2 खेल हुँदै पहिलो खेलमा उरुग्वे र चिली तथा अर्जेन्टिना र पराग्वे बीच प्रतिस्पर्धा। ज्ञानद्वारा राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी छनौटका लागि 4 सदस्यीय समिति गठन। पहिलो पटक खुला प्रतिस्पर्धाबाट राष्ट्रिय टिमको जर्सी छनौट गरिने। अलराउन्डर पृथु बास्कोटा राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा सहभागी नहुने। सिरिजका लागि ज्ञानद्वारा बन्द प्रशिक्षणका लागि 20 खेलाडी आह्वान। म्यानमारमा सेनाले सत्ता हत्या यता 1,75,000 मानिस विस्थापित। अहिलेको अवस्था निकै चिन्ताजनक र खराब रहेको भन्दै राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। भारतमा सोमबारबाट कोरोना भाइरस विरुद्धको खोप दिने महाअभियान सुरु। 18 वर्षमाथिका सबै नागरिकलाई निःशुल्क खोप प्रदान गरिने। इरानको आणविक कार्यक्रम विरुद्ध एकजुट हुन अन्तर्राष्ट्रिय समुदायलाई इजरायलको आग्रह। आणविक सम्झौता एकतर्फी रूपमा भङ्ग गरेसँगै इरानद्वारा आणविक कार्यक्रम तीव्र। र अमेरिकाको अलाबामा राज्यमा आधीमा परेर 10 जनाको मृत्यु। भारी वर्षा अझै केही दिन जारी रहने भन्दै थप क्षति हुनुबाट सचेत रहन आग्रह।